আমরা লাভা চালাম লাভা বড় আমন ভাকা ভক্তজন সুদেশ সুদেশ পাওয়ান ভাকা ভক্তজন সদান ভক্ত প্রেমীর র আমি আজ ইয়ো থলোমা ইয়ো মাংসিবংকো ইয়ো থলো ইয়ো ওয়ান নম্বর 5 আদে পড়ছ ইসমা আমি নে ভবির আমি সহভাগী ভাকা ছন ইসমা মন্ত্রীজী হলো আমি সংস্কৃতি তথা প্রধান মন্ত্রীজী পনি পাউনু ভাগ র আমি প্রচণ্ডজী নাই আমি বলাক থিম মানে কামকো বেশতা র মেরে সন্ধান গরে রাতি মাত্র আইপুগিনছ বিদেশ বন হিজো রাতি মাত্র আইপুগ্নু হু ইয়া উনলাই নিকে গাহো হুন্ছ अब काम धेरै हुन्छ मन्त्रीजीहरूको त्यसले गर्दाखेरि उहाँ पाउनु भएन उहाँले हामी उदयन मन्त्रीजीलाई प्रतिनिधि पठाइदिनु भएको छ र हामी यो थलोमा राजा मन्त्री त जो पनि आएको छ र त्यसो भन्दै हामी अब धरानवाला पनि हामी हामी मेयर साहबलाई पनि पाएका छौँ उहाँ आउनुभयो र उहाँको दुईजना आउनुभएकोमा आज यो कार्यक्रम महत्त्वपूर्ण किसिमले अर्कै किसिमले रमाइलो भएको छ यहाँ तपाईँहरूले अर्कै किसिमले काम ज्ञान पनि पाउनु भएको छ र मैले यो त चाहेको थिएँ धेरै विद्वान मित्रहरू सबै आयो भने आफ्नो विचार प्रकट गर्छन् आफ्नो सोच विचारहरू प्रकट गर्दाखेरि हामीले त्यहाँबाट पनि ज्ञान लिन सक्छौँ र यो थलो अहिले मलाई लागेको यो थलो आज त होइन भोलिको दिनमा यो थलोमा मान्छे हट्दैन यहाँ त लाखौँ करोडौँ मान्छे जम्मा हुन्छ त्यसले गर्दाखेरि विकासको कुराहरू बाटोको कुराहरू घाटोको कुराहरू खाने पानीको कुराहरू स्वास्थ्य शिक्षाको कुराहरू हामीले चाहिन्छ त्यसले गर्दाखेरि हामीले मन्त्री बोलाउनै पर्छ मन्त्रीले निमन्त्रण दिनै पर्छ र अहिले मन्त्रीज्यूहरू धेरै पारिसक्नु भएको छ र अहिले हाम्रो सजन किराँती आउनुभयो स्वभावैले किराँत हो र हामी धरानबाट पाल्नुभयो हामी स्वभावैले किराँती हौ हामी किराँत एकता विश्व शान्ति किराँत धर्मको नीति नियम छ यसमा रहेर हामी सबै देशलाई उकालो लाग्ने उकालो लगाउने काम गर्नुपर्छ मुलुकलाई विकास गर्ने काम गर्नुपर्छ तर मैले जनतालाई बुझ्दाखेरि चाहिँ पहिला पञ्चायतको समयभन्दा धेरै विकास भएको छ अहिले त जेभन्दा पनि कच्चे बाटो त गाउँ गाउँ पुगेको छ बिजुली बत्ती गाउँ गाउँ पुगेको छ र हामी यहाँबाट दमा आउनु जानुलाई हामीले कुहीँ कुहीँ हिँड्नु पर्थ्यो पहिला असानी अलि गाडीबाट आइपुग्छौँ र यसो मात्र रहेको छ पक्की बनाउनु अब पिच रोड बनाएर अब हवाईजहाजमा उड्ने अनुभव नभइकन माटोमा उडेर आइएछ भने अनुभव किसिमले यहाँ आइपुग्नु पर्ने छ र यो कुरा तपाईँ हामी सबैले आज हाम्रो बाहिर मिलेको छ है त्यसले गर्दाखेरि यो पक्कै हुन्छ भने मलाई विश्वास रहेको छ र तपाईँहरू सबै पाल्नुभएकोमा प्रशासन विभागबाट उच्च निकायबाट तपाईँहरू सुरक्षाको निम्ति पाल्नुभएको र पत्रकारहरू विद्वान मित्रहरू जिल्ला जिल्लाबाट पाल्नुभएका हाम्रो प्रशासन विभागबाट पाल्नुभएका सुरक्षाको लागि पाल्नुभएका विभिन्न हाम्रो पत्रकारहरू पनि धेरै देख्छु है यसबाजी त यसबाजी निकै पत्रकार देख्छु यहाँको सबै पाल्नुभयो र हामी हरेक कुराको व्यवस्था तपाईँहरू आएर गर्नुभएकोमा र तपाईँले सहयोग गर्नुभएकोमा मेरो तर्फबाट हार्दिक धन्यवाद छ र आज हाम्रो मन्त्रीज्यू आउनुभयो अब उदयन मन्त्री त मात्रै होइन नि हामी उप प्रधानमन्त्री पनि हुनुपर्छ हो हाम्रो निकैले त होइन र हामी उप प्रधानमन्त्री पाएका छौँ न यो राज्यले सम्झिनुपर्छ हाम्रो मन्त्री नै प्राय सुभाष नेमाङलाई प्रधानमन्त्री बनाउनुपर्छ हो भनेर प्रस्ताव राख्ने मै हो तर कता कता गएर चेपलाई पठायो बुढो मरे पनि गयो अनि त्यसले गर्दाखेरि अलिकति हाम्रो मान्छेहरू पनि भोलि गएर यो देशको यो राष्ट्रको जिम्मेवारी ठाउँमा पुग्नुपर्छ भन्ने मेरो पनि आशा छ है तपाईँहरू मैले आशीर्वाद पनि दिइहाल्छु अनि एक दिन हाम्रो हातमा पनि आयो भने हामी जिम्मेवारी आयो भने अझ योभन्दा पनि राम्रो विकास गर्नुपर्छ है
आज यो भन्दा राम्रो दिमाग प्रयोग गरेर विकास अगाडि बढाउन पर्छ। त्यसले गर्दाखेरि अब हामी ससानो मन्त्री त भएका छौँ, ससानो मन्त्री भएका छौँ, राजाको पालोमा गृहमन्त्री भनेको पद्मसुन्दर रावती भएका थिए। त्यति बेला रावतीजी र सबै गृहमन्त्री हो सेवा आजमा त्यस्तै अब हाम्रो पालामा पनि यो प्रजातन्त्र लोकतन्त्रको समयमा पनि एकपल्ट हामीले पनि प्रधानमन्त्री चलाइहेर्नु देखाइहेर्नु कस्तो हुन्छ विश्वले देखाउनु पर्यो। त त्यसले गर्दाखेरि यो पनि मेरो त चाहना पो छ है, मेरो आशीर्वाद छ। र अहिले तपाईँहरू ससानो मन्त्री फुल मन्त्री के मन्त्री हुँदै जाँदैछौँ, कर्मचारीको स्थलमा पनि तपाईँहरू अगाडि बढेर जाँदैछौँ, मलाई खुसी लागेको छ र यो आशीर्वाद छ। तपाईँहरू यो ठाउँमा यो ठाउँ भनेको कस्तो हो भने यो ठाउँ यो भाग्य मान्छेहरू मात्रै आइपुग्छ यहाँ, अभागी त हुँदैन पहिलो, अभागी त पाउँछु भन्दा पनि पाउँदैन, अब भनेर भन्दा पनि आउँदैन, यो भाग्य मान्छेहरू त आइपुग्छ। त्यस्तै आज दुईजना हाम्रो नेताहरू, एउटा स्वतन्त्र नेता, एउटा पार्टीको नेता, प्रधान प्रधानमन्त्री आज पार्नुभएको छ, तपाईँहरूको भाग्य छ। तर तपाईँहरूले सुधारको कुरा राजनीति सुधारहरू विभिन्न हुन्छ, राजनीति त खिचातानी पनि हुन्छ, झापा पनि परिन्छ होइन, बारिन्छ जुझिन्छ, र ठाउँमा पुग्नुपर्छ र जनताको सेवा गर्नुपर्छ। यही कुरा म तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँनिर विश्वभरिको मान्छे आउँछ, यहाँको परमाको मान्छे पनि सोध्नु आइपुग्छ, फेरि यहाँ संसारको मान्छे आउँछ। र यसमा चाहिँ अब पर्यटक क्षेत्रको अधिकार उहाँले पाउनुभएको हुनाले यहाँनिर सरकारी लजिङ फुटिङहरू ठुलो ठुलो चाहियो, यहाँनिर यो मान्छे आउँदा आवास बस्ने ठाउँ चाहियो, ठुल्ठुलो खेतखुतहरू हुन्छ, धार्मिक प्रोग्राम हुन्छ, मान्छे आउँछ जान्छ। र यसले गर्दाखेरि यो मङ्सिबुङ, यसले गर्दाखेरि मङ्सिबुङ गाउँपालिका भोलि गएर धनी भएर जान्छ, किनभने महाग्रो पनि यहीँ जन्म्या हो, म पनि यहीँ जन्म्या हो। यसले गर्दाखेरि यसले हामीले रिरिपिट गरिरहेको छ, रिने हामीले यसले सुधार गर्ने काम गरिराखेको छ। र हाम्रो समाज कस्तो भने सबैले किराँत समाजहरू त खानु पिउनु उसमा मात्रै रोगिने जात हो, र हाम्रो अस्तित्व कहाँ छ, मुन्दुम कहाँ छ, शशी कहाँ छ, हाम्रो मुन्दुम शशी कहाँ होला है, त्यो कुरा खोज्दैनौँ हामीले। मुन्दुम शशीहरू हाम्रो दर्शनहरू खोज्नुपर्छ, यसलाई हामी विकास गर्नुपर्छ। हाम्रो त राम्रो राम्रो कथाहरू छ नि, मुजिना ख्याउनको कथाहरू मिठो छ होइन, अरूले सुनाउने हो, एक मास किराँतमा जाँदा चाहिँ सुन्दिया पारिनु कथा यति मिठो छ, एकखेप सुन्दीमा फकाउनु पारुनाङ जाँदाखेरि सुन्दीमाको अगाडि देखा परेछ, बारुवाङ त निष्ठ बारुवाङले त त्यहाँ त छल रहेछ कि, अनि त्यो त राम्रो थियो, राम्रो केटा थियो, भरे त खुट्टा बिगारेर त आदुवाको जस्तो नि खुट्टा बिगार महँगो भएर पुगेछ, सुन्दीमा रुयो अरे, यस्तो केटा मैले पारिदेऊ, मैले आमाले सहयोग, त्यस्तो कथाहरू मिठो मिठो कथाहरू छ है। त्यसले गर्दाखेरि यस्तो कथाहरू हाम्रो शस्यहरू हाम्रो मुन्दुममा हराउनु हुँदैन, म यो भन्छु। यसले हामीले जागरण गर्नुपर्छ, यसले विकास गर्नुपर्छ, यसले मानव सभ्यता ल्याउँछ, त्यही हो किराँत सभ्यता भनेको। हाम्रो सभ्यताहरू छ, अब हाम्रो खाना कुरा दिँदाखेरि आमाले दियो भने यसो गरेर टिप्यो नि उठ्थ्यो हामीले, यसो गरेर थापेर सम्मानसाथ खानुपर्छ, यो किराँतहरूको सभ्यता। अब यतिजना आएर बस्यो भने पाहुनाले खाना नखाइ मुनिले खाना खाइँदैन घर कहिले, हाम्रो पनि त्यस्तो छ, हाम्रो इष्टमित्र आउँछ धेरै, हामीले पहिला उहाँले खुवाउँछौँ अनि हामी खान्छौँ, त्यो हाम्रो सभ्यता। सभ्यता त थोत्रै छ, यिनीहरूले पनि विकास गर्यो भने सबै राम्रो सम्मान हुन्छ, संसारले भन्छ यो कुरा, संसारले होइन भन्दैन है, त हामीसँगै छ। तर कस्तुरीको कथा जस्तो बिन्दा आफूसँग छ, खोज्दाको हैरा भइराखेका छौँ। त्यसले गर्दाखेरि हामी यो कुरालाई ध्यान गर्ने, यो कुरालाई हामी अनुसन्धान गर्ने, किताबको रूपमा इतिहासको रूपमा। अब किराँतले त रजेकै कुरा गर्ने हो भने किराँतले त असम सम रजिएको हो, बर्माको सिमाना हो,
दक्षिण काशी सीमामा हो हाम्रो पहिला, पश्चिम धनगढा हो हाम्रो सीमामा, यो राज्य गर्ने धेरै किराँतीहरू पाउँथ्यो ऊ थियो। त्यसले गर्दाखेरि हाम्रो सभ्यता हराएको छ, हाम्रो सभ्यताले जगाउनु पर्छ भन्छु म चाहिँ। र हामीमा अलिकति सभ्य हुनु पर्यो, हामी तपाईँले मान्छे जस्तो हुनु पर्यो, हामीले समाज धर्मकै के हो नि, हामी सबै कुराले सिक्नु पर्यो। सबै कुरा सिक्दा पो हामी वैज्ञानिक भन्छ, सबै कुरै सिक्दैन, सबै कुराले पछ्याउनु पर्यो। यही कुरा तपाईँलाई अनुरोध गर्दै आज समय गइसकेको हुनाले म समय टाइम लामो लिन्न, र उहाँहरू अतिथिहरू हामी जिल्लाबाट आएका छन्, विभिन्न ठाउँबाट संस्थाबाट आएका छन्, यिनीहरू सबैले र हाम्रो मन्त्रीज्यूलाई यिनीहरूको शेष गरेर मन्त्रीज्यू र हाम्रो हर्क सम्बन्धीज्यू यहाँहरूलाई म आशीर्वाद दिँदै आज मेरो यहाँ बिदा लिनु म चाहन्छु। आशीर्वाद सेवाहरू धन्यवाद। अब भोलि भेट्नु नै हामी तल, अब भोलि हाम्रो छ।